ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2079 साल ज्येष्ठ 3 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भए नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2079 ज्येष्ठ 3 गते मंगलबार, तदनुसार ईस्वीसन 2022 मई 17 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा प्रतिपदा तिथि बिहान 8:07 त्यसपछि द्वितीय तिथि रहनेछ। अनुराधा नक्षत्र दिउँसो 12:51 त्यसपछि ज्येष्ठ नक्षत्र रहनेछ। शिवयोग राति 1:24 त्यसपछि सिद्धयोग रहनेछ। कौलवकरण बिहान 8:07 त्यसपछि तैतिलकरण साँझ 6:58 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल उत्तरी योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 सूर्यास्त साँझ 6:46 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विवाह मुहुर्त अन्य चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:24 देखि अपराह्न 5:06 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:38 देखि पूर्वाह्न 10:19 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:19 देखि मध्याह्न 12:01 रहनेछ। अमृतबार बेला मध्याह्न 12:01 देखि दिउँसो 1:43 रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:34 देखि मध्याह्न 12:28 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदाखेरि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। तपाईको जिम्मेवारीहरूलाई तपाईले क्रमशः पूरा गर्दै जान सक्ने समय हो, तर आफैमा सकारात्मक सोचका साथ, आत्मविश्वासका साथ बढ्नुपर्ने दिन पनि रहेको छ। काम गर्दै जाँदाखेरि सामान्य बाधा समस्याहरू पनि आउन सक्छन्। समस्यासँग जुधेर बढ्नुपर्ने समय रहेको छ। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि तपाईले केही अवसरको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज पनि चन्द्रगोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ र पनि तपाईले धैर्यताका साथ बढ्नुहुन्छ भने काम कार्यलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ।
तपाईँले आफ्ना सहकर्मी साथीभाइहरूसँग राम्रो व्यवहार गरेर उनीहरूबाट साथ सहयोग लिएर तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज सामान्य कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुने कोसिस पनि गर्नुहोला। आज दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने समय हो। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही खुसी प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कार्य वातावरणलाई सकारात्मकका साथ अगाडि बढाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आज आर्थिक केही खर्चिनु पर्ने अवस्था आइपर्न सक्छन्। तपाईँको दैनिकीय आय इन्कम पक्षलाई केही सकारात्मक बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। आज कारोबार गर्दै गर्दाखेरि तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कारोबारमा सानातिना गल्तीहरू भइदिन सक्छन्। त्यो गल्तीले गर्दा पछिमा समस्या निम्तिन सक्ने दिन पनि हो। सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा एकअर्कामा सामान्य समस्याहरू बनिरहन सक्छ। परिवारका सदस्यहरूको भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा आज प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रहनेछ। कुनै परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने आज शारीरिक रूपमा थोरै अस्वस्थताको अनुभूति हुन सक्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको जिम्मेवारीमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने, केही आराम महसुस गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा सामान्य समस्याहरूलाई तपाईँले आफ्नो बौद्धिक कौशलद्वारा समाधान गर्दै बढ्न सकिने दिन रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। आज तपाईँको कार्य व्यवहारबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफैमा व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै कामदेखि अतिरिक्त कुनै सामाजिक समारोहको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज आफन्त बन्धु बान्धव र तपाईँका सहकर्मी साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। तपाईँले आशा गरे जे केही परिणामहरू सकारात्मक मिल्न सक्ने, केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। प्रगतिमूलक काम कार्यको पथमा अगाडि बढ्न सक्ने समय हो। आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई आज पूरा गर्दै छोटो समयमा उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा तपाईँ पुरुष हुनुहुन्छ भने महिला वर्ग हुनुहुन्छ भने पुरुष वर्गबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक वातावरण सकारात्मक बनाउन सक्ने समय हो। आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने, कुनै रमाइलो क्षेत्रमा घुमफिर हुन सक्ने समय पनि रहेको छ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। आफन्त परिवारजनसँग केही भेटघाटको अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। आज रमाइलो गर्ने कुरामा कतै सामान्य खर्चहरू भइदिन सक्छन् कि त्यो कुरामा थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहेको छ। काम कार्य आर्थिक व्यावसायिक पक्षमा वा कुनै पनि व्यवहारिक कुराहरूमा केही चुनौती आउँदैछ भने चुनौतीलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्नका लागि तपाईँ तत्पर रहन सक्ने समय हो। किनभने आफैमा आज आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। तपाईँको आत्मविश्वासले नै तपाईँलाई अगाडि
अगाडि बढाउन सक्ने दिन रहेको छ। आज केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचरले आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने तपाईँले प्रतिस्पर्धाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज काम कार्यलाई लिएर केही थप योजनाहरू पनि बन्न सक्छन्। उपलब्धिको स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज तपाईँका ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू नै सहयोगी भएर बढ्न सक्ने समय हो भने विदेशमा रहेर तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँको काम कार्यको पक्षमा आफ्नो योजना अनुसार अगाडि बढाउन सकिने समय रहेको छ। तर तपाईँ आफूले प्रयास भने गर्नुपर्ने समय हो। तपाईँ कुनै सामाजिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, सामाजिक काम कार्यलाई अगाडि बढाउन सक्ने समय हो। राजनीतिक जीवनमा हुनुहुन्छ भने तपाईँले गरेको कामको उच्च मूल्याङ्कन पनि हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय त हो, तर तपाईँले आज ध्यान दिनुपर्ने कुरा आर्थिक कारोबार गर्दा सानातिना गल्ती कतै भइदिन सक्छन् कि त्यो कुरामा विशेष सजग रहनुहोस्। केही खर्च भइदिन सक्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक वातावरण सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय हो। दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक चिन्तनका साथ बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो भने प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै बन्नेछ। स्वास्थ्यले साथ दिन सक्ने समय पनि रहेको छ। त्यसैले आफ्नो योजनामा अडिग रहेर मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा विश्वासयोग्य व्यक्तिहरूबाट, सहयोगीहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने, कामप्रतिको मनोबल बढ्न सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई तपाईँको बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। सामान्य प्रतिस्पर्धीहरू आइलाग्न सक्छन् वा तपाईँ प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दिन त्यस्तो खराब छैन। चन्द्रगोचरको प्रभावले आज सामान्य सङ्घर्ष, कठिनाइ केही बन्दिन सक्ने समय मात्र हो। तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने तपाईँको काम कार्य, व्यवसायिक आर्थिक पक्षमा सकारात्मक सुधार गर्दै बढ्न सकिने समय रहेको छ र महत्त्वपूर्ण कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँको लगनशीलता, मेहनती पनले तपाईको कुनै पनि समस्याहरूलाई सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। कर्मचारी, कामदार वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि हो। आज अवसरहरूको केही सूचना प्राप्त हुन सक्छ, तर पर्याप्त समय दिएर बढ्न नसकेला कि भन्ने दिन हो र त्यो अवसरलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई घाटाको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। त्यसैले अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँले आफ्नो काम कार्य, व्यावसायिक आर्थिक पक्षमा मेहनत गर्दै जानुहुन्छ भने तपाईँको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनत कतै खेर नजान सक्ने समय रहेको छ। आज सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूले आज धेरै भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक साथ सहयोग, सरसल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि राम्रो हो। कतै अन्योलमा पर्नुभएको छ भने सुझाव लिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। मानसिक शान्तिका लागि योगा व्यायाम गर्नुहोला। सकारात्मक सोचका साथ बढ्नुहोला र आज अध्ययनप्रतिको झुकावमा थोरै कमी आउन सक्छ कि त्यो कुरामा आफू मेहनती भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। कुनै धार्मिक कार्यहरूमा तपाईँले आस्था राखेर बढ्नुहुन्छ भने आज केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कुनै पनि काम कार्यहरू रोकिएका छन् भने ती रोकिएका काम कार्यहरूलाई आफ्नो प्रयासद्वारा सफलता प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। दिन पूर्ण खराब भने छैन। आज प्रतिफलका लागि थोरै धैर्यता अपनाउनुहोला। कुनै पनि कुरामा तपाईँले हतार गर्नु राम्रो हुँदैन। हतारमा निर्णय गर्नु, हतारमा लगानी गर्नु, हतारमा कुनै पनि मित्रता पनि बढाइहाल्नु, यी कुराहरूबाट चाहिँ तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले धैर्यताका साथ शुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफैमा जिम्मेवारीहरू बढ्ने हुँदाखेरि थोरै बेसुरे व्यवहार बढ्न सक्छ कि यो कुराले कतै अलमलमा पर्न सकिन्छ कि भन्ने दिन हो र आफैमा सामान्य चिडचिडापन बढ्न सक्छ। के गरौँ कसो गरौँ हुन सक्छ। त्यो कुरामा तपाईँले थोरै सजग रहेर तपाईँले आफ्नो बुद्धिले विशेष कामहरूलाई व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कुनै पनि कुरामा हडबडी नगर्नुहोला। बरु अन्यलमा पर्नुहुन्छ भने विश्वासयोग्य व्यक्तिको सरसल्लाह लिएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज साथीभाइहरूसँग तपाईँले अनुकूल व्यवहार बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। कारोबारमा कतै विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा थोरै सचेत रहनुपर्नेछ। आज पारिवारिक घर गृहस्थ जीवनमा सामान्य समस्याहरू रहन सक्छन् वा पारिवारिक समस्याहरूको तनाव तपाईँको शिरमा रहन सक्छ। त्यो कुरामा सहज तरिकाले मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीको साथ सहयोगले कठिनाइहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने हुँदाखेरि समस्याहरू आफ्नो प्रेम वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज पढाइ क्षेत्रमा हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार सामान्य मात्रामा प्रतिफल मिल्न सक्ने हुँदाखेरि तपाईँले अझ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा केही तनावहरू बढ्न सक्छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर तपाईँले अगाडि बढ्दाखेरि समग्र दिनलाई सहज तरिकाले व्यतीत गर्नका लागि सहयोग पुग्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्ट देव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा मेहनतीपन लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। यही कुराले तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक खुसी मिल्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि केही फाइदा लिन सक्ने समय हो। आफ्नो कार्य जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। पहिले गरेका अपुरा अधुरा कामहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। त्यसैले आजको दिन रोजगारी व्यवसाय दुवैतर्फ महत्त्वपूर्ण दिन बन्न सक्छ। आज केही नयाँ अवसरहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज पुरुषार्थ फन्डद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अग्रपङ्क्तिमा रहन सक्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। आज आर्थिक आय इन्कमका स्रोतहरूलाई फेला पारेर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। व्यावसायिक यात्राले तपाईँलाई केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग केही निकटपन बढाउन सक्ने समय पनि रहेको छ। आज परिवारबीच सरसल्लाह सुझाव लिएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धलाई पनि आज पनि यथावत रूपमा सामान्य राम्रो नै रहन सक्ने समय रहेको छ। कुनै नयाँ योजनाका साथ तपाईँ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कार्यशैली र तार्किक शैलीले गर्दाखेरि आज शत्रु पक्ष परास्त हुन सक्ने दिन पनि रहेको छ। आज नजिकका साथीभाइहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने केही भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक रहन सक्ने समय हो। आज कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिनचर्या केही रमाइलो पनि बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा जोस सागर कायम रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ
शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका सानातिना कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि समय सकारात्मक बन्नेछ। आर्थिक आय इन्कम पक्षलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो भने आज रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउनका लागि सकारात्मक बन्नेछ। कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा सहयोगी भावना बढ्न सक्ने समय हो। इष्ट मित्रहरूमा केही नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने समय पनि रहेको छ। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि धेरै बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गर्दै सहजताको बाटो खोजेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। दिनलाई सहज बनाउनका लागि तपाईँले जिम्मेवारीहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नुहुन्छ भने तपाईँको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कामको मूल्याङ्कन गरेर मात्र समय खर्चेर बढ्नुहोला। अनावश्यक कामलाई तपाईँले समय नदिँदा नै राम्रो हुनेछ। आज तपाईँको मेहनतले प्रतिफल राम्रो बन्न सक्ने समय रहेको छ। तर बिना योजनाका कार्यहरूमा अगाडि बढ्नुहुन्छ भने सबै कार्य पुरा हुन्छन् भन्ने चाहिँ हुँदैन। आज थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। कतै विवादित कार्यहरूलाई तपाईँले सुल्झाउनु पर्ने अवस्था पनि आइपर्न सक्छन्। ती कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कतै खर्चिला कामहरू भइदिन सक्छन्, त्यो कुरामा पनि सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो, तर खर्चबाट थोरै जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज कतै खर्च हुन्छ कि भन्ने डर पनि मनमा आउन सक्ने दिन रहेको छ। साथ सहयोग परिवारबाट मिल्न सक्ने समय हो, सुधार गर्दै बढ्न सकिनेछ। शैक्षिक क्षेत्र मध्यम रहनेछ। आज स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक रहने हुँदाखेरि आज तपाईँको काम कार्य व्यवसाय कुनै पनि कुरामा केही यात्राहरू हुन सक्ने, मनोरञ्जनात्मक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आज केही रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्छन्। आज खेलकुद जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने शुभ समयलाई हेरेर तपाईँले लगानी गर्नुहुन्छ भने पछिसम्म फाइदा मिल्न सक्ने देखिन्छ। आज तपाईँको परिवार आफन्तजनहरूसँग केही नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने समय पनि रहेको छ। कुनै रमाइलो क्षेत्रहरूमा सहभागी भएर बढ्न सकिने दिन पनि हो। आज चन्द्रगोचरको प्रभावले तपाईँको लक्ष्य अनुसारको काम कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि पहिले गरेको परिश्रमको क्षेत्रबाट पनि केही मूल्याङ्कन हुन सक्ने, केही प्रतिफल सकारात्मक मिल्दै जान सक्ने हुँदाखेरि अगाडि बढ्नका लागि केही प्रेरणा प्राप्त गर्न सक्ने समय बन्नेछ। आज ठुला व्यक्तिहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही उत्साहित भएर बढ्न सक्ने समय पनि हो। आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर त्यसको सही सदुपयोग गर्ने कोसिस गर्दा तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले परिस्थितिलाई अनुकूल बनाउनका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको योजना अनुसारका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै हो। कोही राम्रो व्यक्तिबाट तपाईँले केही सरसल्लाह सुझाव प्राप्त गर्दै हुनुहुन्छ भने उनीहरूको कुरालाई व्यवस्था गर्नुहुन्छ भने तपाईँलाई त्यति राम्रो नबन्न सक्छ। यो कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज धन आर्जन गर्न सक्ने कुनै पनि कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम
पक्षलाई पनि सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो भने आज तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही संवाद कौशलताले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। काम कार्य गर्दै जाँदाखेरि परिस्थिति केही प्रतिकूल बन्दिन सक्ने, वातावरण केही असहज बन्दिन सक्ने समय भने हो, तर तपाईँले ती असहज वातावरणलाई सहज बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज गर्दै भन्दै आएको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुहुन्छ भने सबै योजना पुरा हुन्छन् भन्ने चाहिँ होइन, तर पूर्ण दिन खराब नै बन्छ भन्ने पनि होइन। तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। अब ध्यान दिनुपर्ने कुरा के चाहिँ छ भन्दाखेरि तपाईँले गरेको काम कार्यको क्षेत्रमा अन्य थर्ड पर्सनबाट केही हस्तक्षेप हुन सक्छ, त्यो कुरामा सजग रहनुहोला। समयमा नै तपाईँले निर्णय लिएर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। आज आर्थिक केही तनाव बढ्न सक्छ। आर्थिक तनाव भन्नुको तात्पर्य तपाईँको ऋण लेनदेन वा कुनै कारोबारका कुराहरूमा केही समस्याहरू रहन सक्छन्, तर तपाईँको मेहनतले दैनिकी आय इन्कम पक्षलाई भने तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने र आकस्मिक केही खर्च बढिदिन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु राम्रो हो। गरेको लगानीको क्षेत्रबाट तपाईँले तपाईँको आय आर्जनलाई सकारात्मक बनाउने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। आज अनावश्यक कुनै पनि झै झगडाहरूमा फस्न सकिन्छ कि त्यो कुरामा तपाईँ सजग रहनुहोला। आज पारिवारिक समस्याहरूलाई तपाईँले मिलेर सहयोगीपनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। केही समस्याहरू रहन सक्छन्, एकअर्कामा थोरै दूरी बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर बढ्नका लागि थोरै समय छुट्याउनुहोस्। प्रेमीसँग नजिक भएर सकारात्मक सरसल्लाह सुझावका साथ अगाडि बढ्ने कोसिस गर्दा सम्बन्धलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा त्यति मन नजान सक्छ। आज जोस जाँगरमा थोरै कमीपनको महसुस हुन सक्ने, मन अस्थिर रहन सक्ने समय पनि हो भने स्वास्थ्य खानपिनमा तपाईँले ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज निकट भविष्यलाई राम्रो बनाउने कुरामा तपाईँले आय इन्कमको केही स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। इन्कमका स्रोतहरू बढाउने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज भाग्य परिस्थितिले पनि साथ दिन सक्ने समय हो। आज केही खुसी बाँट्न सक्ने दिन पनि रहेको छ। आज अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै देखिन्छ। कर्मचारी वर्गहरूका लागि तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई आज अगाडि बढाउन सक्ने, महत्त्वाकांक्षी योजनाहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। आज केही लाभ प्राप्त गर्न सक्ने समय हो, तर यहाँ लाभ प्राप्त हुन्छ भन्दैमा रातारात तपाईँलाई लटरी नै पर्छ भन्नुको तात्पर्य चाहिँ होइन। तपाईँले मेहनत गरे अनुसार केही प्रतिफल सकारात्मक मिल्दै जान सक्ने, जोस जाँगर आफैमा कायम रहन सक्ने समय रहेको छ। केही प्रेरणाको स्रोतहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। आज साथीभाइबाट पनि तपाईँ प्रेरित भएर बढ्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने पनि यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय छ। सामाजिक वा कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सक्रियता पनि बढ्न सक्छ। आज केही कारोबारका क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर रहन सक्ने समय रहेको छ। धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि अझ राम्रो बन्न सक्ने हो। आज तपाईँको व्यावसायिक आय आम्दानी पनि सकारात्मक बन्न सक्ने समय छ। थोरै आफैमा हेलचेक्राइ पनि बढ्न सक्छ कि त्यो कुरामा तपाईँ सजग रहनुहोला। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा एकअर्कामा खुसी
बाँड्न सक्ने आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई तपाईँले सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। आज गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइ पक्षलाई पनि सुधार गर्दै बढ्न सकिने समय हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै बन्नेछ। समग्रमा तपाईँका लागि आजको दिन महत्त्वपूर्ण हो। रोकिएको धनहरू पनि प्राप्त हुन सक्ने समय छ। त्यसैले योजना राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा कार्यक्षमताको सही सदुपयोग गरेर अगाडि बढ्न सकिने समय रहेको छ। आज केही छोटो समयमा पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईँको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्य व्यावसायिक आर्थिक पक्षमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नो आरामका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस भने गर्नुहोला। कुनै महत्त्वपूर्ण मिटिङहरूलाई तपाईँले एटेन्ड गरेर बढ्न सक्ने समय पनि रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय कुनै पनि जिम्मेवारीहरूलाई तपाईँले सहजताका साथ वहन गर्दै बढ्न सकिने समय रहेको छ। आज व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि हो। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने कतै अवसरहरू जुट्न पनि सक्छ। आज आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँका कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तन गर्दै बढ्न सकिने समय रहेको छ। आज व्यावहारिक कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट पनि तपाईँले फाइदा लिँदै बढ्न सक्ने समय हो। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि जोस जागर लगाव बढ्न सक्ने, प्रतिफल केही सकारात्मक बनिदिन सक्ने समय पनि रहेको छ। प्रयास गर्दा दिगो क्षेत्रमा काम कार्यको जग बसाउन सक्ने समय पनि हो। अवसरलाई सजिलै हात पार्न सक्ने दिन रहेको छ। तपाईँ आफैबाट केही महत्त्वपूर्ण कार्यहरूको सुरुवात हुन सक्ने समय पनि रहेको छ। तपाईको राजनीति र सामाजिक जीवन सकारात्मक बन्दै जान सक्ने समय हो। आफैमा सहयोगी भावना पनि बढ्न सक्ने समय रहेको छ। आज माया प्रेमका कुरामा केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। आज स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आज दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको कुनै पनि व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहेको छ। तर आज सामान्य तपाईँको सङ्घर्ष केही बढ्न सक्ने दिन पनि हो। कुनै महत्त्वपूर्ण विशेष योजनाहरू छन् भने छिट्टो अरूलाई सेयर नगर्नु नै जाति हुनेछ। आज केही राम्रा नयाँ अवसरहरूको खोजी गर्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आँटेका काम कार्यहरूलाई पुरा गर्ने प्रयत्न गर्दै बढ्नुपर्ने समय रहेको छ। आज आफैमा बुद्धिको विकास हुन सक्ने दिन हो। कुनै बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रपङ्क्तिमा रहन सक्ने समय पनि रहेको छ। केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कुरा काट्नेहरूको पछि नलाग्नुहोला। आफ्नो लक्ष्य गन्तव्यतिर उन्मुख भएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कुरा काट्नेले काट्दै गर्छन्, तपाईँलाई त्यस्तो हानि नोक्सानी नै पुग्छ भन्ने चाहिँ छैन। सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्छ। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईँको दिनचर्या सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। आज व्यवसाय वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कम पक्षलाई क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ। ठुलो प्रतिफलका लागि अझ राम्रो योजनाका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। केही कुराले मनमा थोरै निराशापन बनिरहन सक्छ। मन चञ्चल रहन सक्छ।
निर्णय गर्नेहरू कुरामा थोरै मन दोधार रहन सक्ने समय हो। यी कुरामा तपाईँ आफै सचेत भएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको आजको मेहनतले नै भोलिको दिनहरू सफलता मिल्न सक्ने हुँदाखेरि तपाईँले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनबाट भने तपाईँलाई केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय हो। आज नजिकपन बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने परिवारको भावनालाई बुझेर सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको प्रेम सम्बन्धबाट साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरू प्रेमीबीच सेयर गरेर बढ्दा बरु राम्रो हुन सक्ने दिन हो भने आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँले सोच सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा कमजोर छन् भने सबै भनेको कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि दैनिक राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको आजको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा दिन चाहन्छु। जय श्री